नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र यतिबेला चरम विवाद छ। दुई अध्यक्ष बीच यतिबेला बोलचाल समेत छैन। पार्टीको सचिवालय बैठक समेत राम्रोसँग बस्न सकेको छैन। कहिले प्रचण्डले छुट्टै सचिवालय बैठकको भेला बोलाउँछन् भने कहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी सचिवालयको बैठक बोलाउँछन्। नेकपाको आन्तरिक विवाद स्थानीय कार्यकर्तादेखि केन्द्रीय कमिटीसम्म अहिले छताछुल्ल रूपमा बाहिर आएको छ। विभिन्न स्थानीय तह र प्रदेशका मुख्यमन्त्रीहरू समेत अहिले पार्टीको एजेन्डामा विभिन्न विचारहरू राख्न थालेका छन्। कतिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोष लगाइरहेका छन् भने कतिपयले पुष्पकमल दाल प्रचण्डलाई नै पार्टी एकीकरणका कामहरू हुन नसकेको भनेर दुःख व्यक्त गरिरहेका छन्। केन्द्रीय सचिवालय बैठक बोलाउनका लागि अध्यक्ष केपी शर्मा ओली समक्ष लिखित रूपमा माग गरेको नारायण काजी श्रेष्ठले बताएका छन्। यदि प्रचण्डले कार्यकारी अध्यक्ष पदको अधिकार प्रयोग गरेको भए उहाँले अरू चारजनाबाट निवेदन लिनुहुने थियो एक सचिवालय सदस्यले भने, तर आफैले बैठक बोलाउन अध्यक्ष केपी शर्मा ओली समक्ष लिखित माग गरेपछि उहाँले कार्यकारी अध्यक्ष पद परित्याग गरेको रूपमा धेरैले बुझेका छन्। अध्यक्ष दाहालसहित भएर गएको सचिवालय बैठकले मागेको नेकपाको एकमात्र निर्णयकर्ता केपी शर्मा ओली रहेछन् भन्ने स्पष्ट पारेको छ। यति बेला नेकपामा केही महिना अघि मात्र अध्यक्ष र महासचिव मिलेर बैठकको एजेन्डा तय गर्ने सहमति भएको थियो। ती सचिवालय सदस्यले भने आज प्रचण्डले आफू एजेन्डा तोक्न र बैठक बोलाउन सक्दिन भनेर निवेदन नै दिएको बताएका छन्। अब बैठकको एजेन्डा र मिति तोक्ने काम अध्यक्ष ओली र महासचिव मिलेर गर्नुहुन्छ। व्यवहार आचरणद्वारा प्रचण्डले कार्यकारी पद परित्याग गरेको धेरैले बुझेका छन्। नेकपाभित्रको विवाद चरम उत्कर्षमा छ। दुई अध्यक्ष बीचको बोलचाल नहुँदा पार्टीका अन्य कामहरू रोकिएको कतिपय नेताहरूले बताउन थालेका छन्। तत्काल पार्टी सचिवालयको बैठक बोलाउन माग गर्दै लिखित रूपमा उनीहरूले केपी शर्मा ओली समक्ष निवेदन पेश गरेको बताएका हुन्। तर बैठक बोलाउने विषयमा ओली र असन्तुष्ट समूहबीच सहमति भने अहिलेसम्म जुट्न सकेको छैन। त्यसैले नेकपाको विवादले कस्तो मोड लिन्छ भन्ने अझै अनिश्चितता कायमै छ। धुम्बाराईमा दोस्रो दिन छलफल गरेर एकै पटक बालुवाटार पुगेका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता दुई झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले सुरुमा ओलीलाई बैठक माग गर्दै लिखित पत्र बुझाएका थिए। अध्यक्ष दाहालले पृष्ठभूमि राख्दै बैठकको आवश्यकता बारे आफ्नो मत राखेको बताइएको छ। औपचारिक बैठक बोलाए त्यही नै पार्टी विभाजनको बिन्दु हुने ओलीको चेतावनी पछि सचिवालयका पाँच सदस्यले शुक्रबार धुम्बाराईमा अनौपचारिक छलफल गरेका थिए। त्यसै अनुसार उनीहरूले स्थायी कमिटी निर्णय कार्यान्वयनको कोभिड-19 को अवस्था, राष्ट्रियताको विषय, संघीयताका मुद्दामा छलफलको माग गर्दै ओलीलाई दुई पेज लामो पत्र बुझाएको उल्लेख गरिएको छ। प्रवक्ता श्रेष्ठले पार्टी एकता रक्षाका लागि तथा समग्र विषयमा छलफल गर्न आइतबार वा सोमबार बैठक बोलाउन लिखित आग्रह गरेको बताएका छन्। स्थायी कमिटीको सर्वसम्मतिले निकालेको निर्णय कार्यान्वयन प्रक्रियामा समस्या उत्पन्न भएको, कार्यान्वयनको प्रक्रिया अगाडि नबढेको भन्दै सचिवालयका बहुमत सदस्यले अध्यक्ष ओलीमाथि दबाव बनाइरहेका छन्। पछिल्लो समय राष्ट्रियता र संघीयता प्रणाली सम्बन्धी केही सवालमा पनि नेकपाभित्र मतभेद कायम छ। छलफलमा सहभागी सचिवालयका एक सदस्यका अनुसार दाहालले भनेका छन्, भदौको स्थायी कमिटीको निर्णय कारण भएन, मस्यौदा भएन, अरू नयाँ समस्या पनि थपिएका छन्। बैठक बस्छौँ भन्दा पनि तपाईँ ओलीले मान्नु भएन, मैले औपचारिक रूपमा बैठक राख्नुपर्छ भन्दा पार्टी फुटेको मान्नुहुन्छ र अर्को बैठक राख्छु भन्नुभयो। त्यसपछि मैले अनौपचारिक बैठक राखेँ, अहिले म सबै साथीहरूको सुझावसहित यहाँ आएको छु, अब समग्र विषयमा छलफलका लागि बैठक बोलाउनु पर्यो भनेका छन्। सचिवालयका ती सदस्यहरूका अनुसार दाहाललाई जवाफ दिँदै उनले भनेका थिए, तपाईँ जहिल्यै जालझेली कुरा गर्नुहुन्छ, मान्छेलाई भड्काउनुहुन्छ, गुटबन्दी कुरा गर्नुहुन्छ, गुटको कुरा लिएर आउनुहुन्छ, यसरी त कसरी हुन्छ। ती नेताका अनुसार अरूको तुलनामा ओली दाहालप्रति आक्रामक देखिएका छन्। लगत्तै छलफलमा सहभागी अरू नेताहरूले एक स्वरमा अध्यक्ष ओलीलाई जवाफ दिएका थिए, तपाईँ आफ्नो
आफ्ना मान्छेलाई बोलाएर छलफल गरिराख्ने, देशव्यापी जुम बैठक राख्ने तर पार्टी बैठक राख्न नमान्ने अनि तपाईँले गरेको छलफल हुने अरूले गरेको गुटगत हुने भन्दै प्रश्न गरेका छन्। सचिवालयकालका एक सदस्यले छलफलमा वरिष्ठ नेता नेपालले ओलीको कार्यशैलीमाथि प्रश्नै प्रश्न उठाएको बताएका थिए। तर बालुवाटारमा जारी छलफलमा अध्यक्ष दुवैबीच भनाभन भएको पनि समाचार सार्वजनिक भएको छ। नेकपाको विवाद बारे गम्भीर गुणमा उनीहरू पुगेको पार्टीका एक नेताले बताएका छन्। प्रधानमन्त्रीलाई बालुवाटारमा भेटेर सामूहिक अनुरोध गरेसँगै शनिबार धुम्बारमै भेला भएर नेताहरू बालुवाटार लागेका थिए। बैठक बोलाउन किन बोलाउने, मेरा विरुद्ध गुटबन्दी गर्ने, मलाई असफल पार्न खोज्ने ओलीको आक्रोश रहेको थियो। ओलीले आफूलाई सधैँ अप्ठ्यारोमा पार्ने काम पार्टीभित्रैबाट भइरहेको भन्दै जनमतको अपमान नगर्न समेत चेतावनी दिएका थिए। ओली आक्रामक रूपमा प्रस्तुत भएपछि प्रचण्ड पनि जङ्गिएका थिए। उनले गुटबन्दीको आफूले नभई ओलीबाटै भएको जवाब फर्काएका थिए। जब अझ बेहुट्याउने भन्दै जुम बैठक गरेर गुटबन्दीको आह्वान उनले गरेको प्रचण्डको आरोप थियो। यस्तै हरेक विषयमा मनपरी गरे तथा पार्टीमा कुनै छलफल नगरेको भन्दै ओलीको आलोचना समेत तीव्र रूपमा भएको छ। बैठक भरि ओली र पाँच नेता बीच एकले अर्कालाई आरोप प्रत्यारोपमै दुई घण्टा सकिएको थियो। अन्तिममा विवाद र आरोप प्रत्यारोपको थप समस्या निम्ताउने भन्दै सहमति र समझदारीमै अघि बढ्नुपर्ने, यसमा ओली सहमत हुनुपर्ने भन्दै पाँच नेताहरू उठेर हिँडेका थिए। बैठकपछि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकता रक्षा गर्नका लागि समयमै समग्र विषयमा छलफल गर्न बैठक आवश्यक रहेको प्रधानमन्त्रीलाई लिखित जानकारी गराएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका थिए। तर बैठकमा प्रधानमन्त्रीले बैठक बोलाउने राजी नभएका हुन्। प्रवक्ता श्रेष्ठले प्रधानमन्त्रीले बैठक बोलाउने बारे केही नबताएको जानकारी दिएका छन्। पाँच नेता भने एक दुई दिनभित्र नै बैठक बोलाएर समस्याको हल खोज्नु पर्नेमा एकमत देखिएका छन्। दर्शक महानुभावहरू, नेकपाको विवाद स्थानीय तह, प्रदेश र केन्द्रीय तहसम्म रहेको छ। स्थानीय तह र प्रदेशमा पनि पार्टीका कार्यकर्ताहरू बीच, प्रचण्ड पक्ष र ओली पक्ष बीच अहिले सामाजिक सञ्जालमा पनि ठुलो द्वन्द्व देखिन्छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।